पहिलो नेपाली अन्तर्राष्ट्रिय गायन तथा नृत्य रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको बुटवाल फेल्ड अडिसन बुधबार हुने भएको छ. इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा पहिला नेपाली अन्तर्राष्ट्रिय रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको फेल्ड अडिसन हुने पत्रकार सम्मेलन गरी जानकारी गराएको हो. पत्रकार सम्मेलनमा बोल्दै रियालिटी सोका निर्देशक एलेन श्रेष्ठले फेल्ड अडिसन नेपालको विभिन्न सहरसँगै इन्डियाको सिलगढीमा हुने बताउँदै बुटवालमा फागुन 10 गते बुधबार हुने जानकारी दिनुभयो. उहाँका अनुसार नेपालगञ्जमा फागुन 6 गते भइसकेको छ भने अब सिलगढीमा फागुन 14 र 15 गते, दमकमा फागुन 20 र 21 गते र काठमाडौँमा फागुन 27 र 28मा हुनेछ. फिल्ड अडिसनमा कुनै शुल्क नलाग्ने बताउँदै उहाँले आफ्नो उमेर 18 वर्ष कटेको खुल्ने नेपाली कागजात लिएर बुटवालको कान्ति स्कुलमा उपस्थित हुन आग्रह गर्नुभयो. उहाँका अनुसार फिल्ड अडिसनबाट चुनिएका प्रतियोगीहरूले काठमाडौँ गएर स्टुडियो अडिसनमा सहभागी हुनेछन्. पत्रकार सम्मेलनमा बोल्दै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका बोर्ड मेम्बर निस्क शर्माले मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुवैका विजेताले नेपाल 1-1 करोड रुपियाँ पुरस्कार, फर्स्ट रनर अफले 30 लाख र सेकेन्ड रनर अफले 20 लाख रुपियाँ पुरस्कार पाउने जानकारी दिनुभयो. उहाँका अनुसार डान्स युनिभर्स अन्तर्गतको संस्कृति समूह विधाको विजेताले 20 लाख रुपियाँ, फर्स्ट रनर अफले 10 लाख र सेकेन्ड रनर अफले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्. मेरो भोइस युनिभर्सको निर्णायक मण्डलमा सुरेश अधिकारी, शिव परियार, अञ्जु पन्थ, सुजता वर्मा, पुष्पन प्रधान र साथै मेरो डान्स युनिभर्सको निर्णायक मण्डलमा मिथिला शर्मा, दिलीप रायमाझी, शङ्कर विशी, केके अधिकारी, प्रियङ्का कार्की र नर्मन राई हुने बुटवाल अडिसन संयोजक शिव सुवेदीले जानकारी दिनुभयो.